मिडियामा बिहानदेखि बेलुकासम्म बजाएको बजाइ हुनुहुन्छ। त्यो बजाउँदाखेरि तपाईँले भुल्नु नहुने कुरा के हो भने नेपालको कन्टेक्स्टमा आज 20,000 मान्छे कसरी घर फर्के त बिना दबाई गरेर? न यसको भ्याक्सिन छ, न यसको दबाई छ, होइन? तपाईँको क्वारेन्टिनमा कसरी राखेको छ, के गरेको छ, तपाईँहरूले चर्चा गर्नुभएको छ। अनि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ कारण जुन छ मान्छे मर्ने, त्यो पेन्डेमिक त्यसलाई किन राखेन? त्यसलाई महामारीमा किन राखेन? यसको षड्यन्त्र हेर्नुहोस्, टेक्निकल। महाव्याधिबाट यो एपिडेमिकबाट पेन्डेमिक यदि महाव्याधि गरिदियो भने WHO को नियमअनुसार राज्यले लोन लिएर होस् या चर्को कर असुले होस्, उसले भ्याक्सिनको लागि पैसा छुटाउनुपर्छ। ब्रिटिसको तपाईँको प्रेस्टिजियस मेडिकल जर्नलले निकालेको मार्चमा तपाईँ जर्नल हेर्नुहोस् पल्टाएर, उसले के भनेको छ भन्दाखेरि यो सब समस्याको जडै तपाईँको चाहिँ PCR हो। 40% तपाईँको एरर देखाउँछ। 40% देखाउने मेसिनको आधारमा आज ठोकेर तपाईँ के भन्दै हुनुहुन्छ यतिजना सङ्क्रमित? 1000 भन्दा बढी डक्टर जर्मनीमा तपाईँको यो के भन्छ दावा गर्छ कि कोरोना इज ए स्क्याम, यो केही मुठी वर्ग व्यापारीको लागि स्क्याम गरेको हो। तपाईँको उसको इटलीमा डक्टरहरू विरोधमा आइसके। आदरणीय दर्शकवृन्द नमस्कार। विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड-19 को कारण नेपालमा पनि धेरै व्यक्तिहरू चाहिँ अहिले हताहत भइराख्नु भएको छ। सङ्क्रमितहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिराखेको अवस्था छ। यही विषयमा कुराकानी गर्नको लागि दुईजना अध्येता पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। दुवैजनालाई आज चाहिँ नागरिक अनलाइनमा हामीले यो विषयमा बहस गर्नको लागि निम्त्याएका छौँ। हाम्रा पाहुनाहरू कर्णबहादुर शाही, उहाँ चाहिँ शिक्षाविद हुनुहुन्छ, अभियन्ता, सँगसँगै नेसनल प्याप्सनका चाहिँ पूर्व अध्यक्ष र अहिले चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्छ। यसै गरिकन सुरजित दत्त, उहाँ चाहिँ अध्येता, विश्लेषक, अभियन्ता पनि हुनुहुन्छ। दुवैजनालाई नागरिक अनलाइन टिभीमा स्वागत गर्नु। जय गोरखनाथ। सुरजित दत्तज्यू, म तपाईँबाटै सुरु गर्न चाहन्छु। म यहाँलाई स्मरण गराउँ, अर्थात् म तपाईँले बोलेको कुरा यति बेला सम्झिराखेको छु। आजभन्दा 3 वर्ष अगाडि एउटा नेसनल टेलिभिजनमा यहाँले भन्नुभएको थियो बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले चाहिँ जुन किसिमको भ्याक्सिनेसनको काम गरिराखेको छ, होइन, त्यो चाहिँ एकदमै चाहिँ त्यसले चाहिँ समस्या उत्पादन गरिरहेको छ, खास गरिकन अल्प विकसित देशहरूमा भन्ने तपाईँको कुरा थियो। र यो लकडाउन हुनुभन्दा पनि 7-8 हप्ता अगाडि होला सायद तपाईँले एउटा चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ यो चाहिँ यस्तो समस्या चाहिँ नियोजित रूपमा चाहिँ आर्थिक मन्दी ल्याइँदैछ भन्ने खालका कुराहरू पनि यहाँले गर्नुभएको थियो। आज परिस्थिति लगभग त्यस्तै देखिँदै गएको अवस्था छ। दत्ताज्यू, के संयोग हो यो? अर्थात् तपाईँले यसको चाहिँ भनौँ न यो पहिला नै चाहिँ यसको चाहिँ आकलन गरिसक्नु भएको थियो, कसरी हेर्नुहुन्छ यसलाई? हजुर, यसको पर्याप्त आधारहरू छन्। 2015मा एउटा टेड टक सोमा त्यहाँ बिल गेट्सले के भनेको थियो भने आउने दिनमा तपाईँको 10 देखि 15% जनसङ्ख्या जुन छ नि त्यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यो भ्याक्सिनेसनबाट हो भनेर उहाँले भन्नुभएको थियो। त्यो भिडियो तपाईँको 4 मिनट 32 सेकेन्ड पछि हेर्नु होला, त्यहाँ उसले स्पष्ट कुरा भनेको छ। र यो जुन परिस्थिति अहिले जुन पेन्डेमिक परिस्थिति, यो महामारी जुन ल्यायो उनले, यो जुन देखियो नि, त्यो विषयमा पनि उनले कोरोनाको नाम लिएर यस्ता खालका पेन्डेमिकहरू, महामारीहरू आउन सक्छ भनेर उनले दावा गरेको थिए। उनले के को आधार गरे? उनलाई कुन चाहिँ भविष्यवाणी भयो? उनी त मेडिकल सेक्टरको मान्छे पनि होइन उनी त। हजुर। तर दुनियाँलाई थाहा छैन। पहिलोचोटि सायद नेपालमा सायद मैले उनको विषयमा एउटा खुलासा के गरेको थिएँ भने माइक्रोसफ्टको मालिकको अलावा उनी 1 दर्जनभन्दा बढी भ्याक्सिन र औषधि कम्पनीका मालिक हुन् उनी। र यो जुन अवस्था आउँछ महामारीको, मृत्युको, यति मान्छे मर्छ र त्यसमा आर्मी प्रयोग गर्नुपर्छ, एयरलाइन्स ठप्प पार्नुपर्छ भनेर उहाँले त्यो दावाहरू गरे त्यतिखेर। र यो कुरा संजोग फेरि होइन, यो स्टडीले के देखिन्छ भने 1992मा वर्ल्ड ब्याङ्कका डाइरेक्टरले के भनेको थियो भने एक्जिट अफ फार्मर, किसानको पलायन। मान्छेले बुझ्यो कि बुझेन, तर आज संसारमा के देखियो भने जुन नेचुरल रिसोर्स भएको देशहरू छन्, खेतीपाती भएको देशहरू छन्, के देखियो? किसान विस्थापित भए। त्यस्तै तपाईँको 2 जना विद्वानले अक्सफोर्ड युनिभर्सिटीका भनेको थिए 2020 देखि 2035 सम्ममा तपाईँको 84%ले तपाईँको 86%ले रेस्टुरेन्टको व्यापार बन्द हुन्छ, 75%ले रिटेल खुद्रा पसलेको व्यापार बन्द हुन्छ र तपाईँको 59%ले तपाईँको इन्टरनेट च्यानलहरू बन्द हुन्छ। त्यस्तै बिल गेट्सले भ्याक्सिनेसनको प्रमोसन गर्दाखेरि चाहिँ यी कुराहरू उनले नियोजित रूपले पहिलेदेखि नै एउटा मनोविज्ञान तयार पार्छ। र उनले मिलिट्रीको जुन कुरा गरे कि यस्ता आपतमा चाहिँ हामीले मिलिट्री फोर्सहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ उहाँले भन्नुभएको थियो। देखियो पनि त लासलाई डम्पिङ गर्नको लागि के गर्नु? लास त बुझाएको छ नि, कोरोनाले मरेको भनेर जुन दावा गरेछन् त्यो लासलाई प्लास्टिकले सिल गर्छ, त्यसलाई व्यवस्थापन गर्ने काम कसले गरेछन् त? यही सुरक्षाकर्मीले गरेछन्। त्यो त बिल गेट्ससँग ठ्याक्क मिलेको मात्र होइन। इजरायलको एउटा नेसनल पत्रिका छ द टाइम्स अफ इजरायल भन्ने, त्यसमा तपाईँको मोसादको चिफले के भनेछ भने हामीले धेरैवटा पोलिटिकल अपरेसनहरू गऱ्यौँ, जिम्मेवारी लियौँ, तर यो पहिलो अपरेसन हो, यस्तो खालको जिम्मेवारी पहिलोचोटि हो
कि हामीले मेडिकल सेक्टरको तर सर एकैछिन यहाँलाई रोकेँ नि, जस्तो यो अब कोभिडकै चाहिँ भाइरसको चाहिँ अरिजिनको कुरा गर्दा पनि त जस्तो फेरि यो चाइनाबाट सुरु भएको भनिएको छ, त्यो हिसाबले फेरि तपाईँ चाहिँ बिल गेट्सको चाहिँ यहाँ हवाला दिँदै हुनुहुन्छ, इजरायलको चाहिँ तपाईँ चाहिँ त्यहाँको चाहिँ मिडियाको अर्थात् त्यहाँका व्यक्तिहरूको कुरा गर्दै हुनुहुन्छ, यसको नेटवर्किङ नेक्सस छ त यहाँ? इजरायलको व्यक्ति होइन, इजरायलको द टाइम्स अफ इजरायलमा के छाप्यो भने मोसादले के भन्यो भने पहिलोचोटि यस्ता खालका जिम्मेदारी हामीलाई दिएछ कि मेडिकल इक्विपमेन्ट्स, भेन्टिलेटर, पिसिआर टेस्ट किट लगायतका कुराहरू यो मास्कहरू व्यवस्थापन गर्ने। त्यस्तै तपाईँको इजरायली मिलिटरी इन्टेलिजेन्सको 81st टेक्निकल युनिटले पनि, त्यसका चिफले पनि के भन्यो भने हामीलाई यस्तो जिम्मेदारी फर्स्ट टाइम दिएको छ। बिल गेट्सले भनेका कुरा 2015मा अहिले ठ्याक्क मिल्यो नि त, आर्मी प्रयोग भएका छन्, यहाँ नेपालमा पनि त्यस्तै देखेछन्, पुलिस प्रयोग भएछन्, सिङ्गल हिँड्ने मान्छेलाई खेदी हरेक कुरामा नियन्त्रण गर्ने कुरामा। र जुन चाइनाबाट निस्क्यो नि, एउटा हास्यपद कुरा भने यो कस्तो कन्ट्रोभर्सी कुरा छ हेर्नुहोस् है। वुहानको जुन ल्याब छ त्यो एकदमै संसारको हाइटेक ल्याब मध्ये आउँछ। भाइरस भनेको कुनै त्यो हातखुट्टा भएको चिज भनेको त्यो निस्किहाल्छ। भाइरस बडीमा हुँदा एक्टिभ हुन्छ, बाहिर हुँदा मृत हुन्छ। त्यो बडा उसको विषयमा, भाइरसको विषयमा 2% पनि वैज्ञानिकले दावासाथ भन्न सक्दैन कि भाइरसको एक्चुअल प्रपर्टी के हो। हाम्रो बडी जम्सै भरेको छ। तपाईँको 12 ट्रिलियन जम्स हाम्रो 360 ट्रिलियन जम्स सेल्सले हाम्रो भाइरस हुन्छ बडीमा, किटाणुहरू। त्यस्तै अर्को कुरा, यदि वुहानको ल्याबबाट भाइरस निक्लेको हो भने, त्यस्तो हाइटेक ल्याबबाट, अनि WHO ले, नेपाल सरकारले मास्क लाउनु किन भनेको छ? त्यो मास्कले त्यो भाइरस रोक्छ? यो आफैमा कन्ट्रोभर्सी हो। त्यसैले भाइरस कसैले बनाउन सक्दैन। हो, यो च्यालेन्जिङ के छ भने यो भाइरस चाहिँ म्युटेटेड भइरहेछ, यसले गुणधर्म स्वरूप आफ्नो एकदम चेन्ज गरिरहेछ। यहाँ प्रश्न के आउँछ भने, म जुन भ्याक्सिनको कुरा पहिलेदेखि उठाइरहेको थिएँ, भ्याक्सिनको विश्लेषणमाथि भ्याक्सिन केले बन्छ, त्यो भित्र इन्ग्रेडियन्ट के छ, त्यो बनाउने प्रोसेस के हो, त्यो लगाएपछि त्यसको जुन रिजल्टहरू देखिएछ, संसारका विद्वानहरूले त्यो विषयमा धेरैचोटि क्वेसन मार्कहरू गरेछ। हो, यहाँ अब यदि यो भाइरस तपाईँको म्युटेटेड छ, यसले गुणधर्म स्वरूप चेन्ज गर्दैछ भने के यो भ्याक्सिनले काम गर्छ त? यहाँ ठुलो क्वेसन हो। अहिले तपाईँको रमाइलो कुरा एउटा गरौँ र डरलाग्दो कुरा हो, भ्याक्सिन बनाउने 160 भन्दा बढी कम्पनी ट्रायलमा आए। जापान, अमेरिका, UK, युरोपियन युनियनले एडभान्समा बुक गरे तिनीहरूले। अनि कस्तो मनोविज्ञान बनाइदियो भने गरिब देशहरूले नपाउने, थर्ड कन्ट्रीले, सेकेन्ड वर्ल्डले, दोस्रो विश्वले नपाउने भन्ने एउटा मनोविज्ञान बनायो यसले। त्यो मनोविज्ञान बनाए सँगसँगै के गर्यो होइन, यिनीहरू त हामीले उपलब्ध गराउनुपर्छ भनेर WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसन, यो भनेको विदेशी एलाइट पुँजीपतिहरूको, फार्मा इन्डस्ट्री, केही मुठीभरका फार्मा इन्डस्ट्रीका मालिक, खनिजका मालिक, ब्याङ्कर्स, इन्सुरेन्स कम्पनीका मालिकहरूको यो कम्पोनेन्ट हो। वर्ल्ड ब्याङ्क, WHO, IMF, युनिसेफ, वर्ल्ड हेल्थ अर्गनाइजेसनको विषयमा केटो इन्स्टिट्युट, CATO भन्ने केटो इन्स्टिट्युट छ वासिङटनमा, उनको एउटा किताब छ, सारा कुरा खुलासा गरिसकेका छन्, कसको प्रयोगमा, कसको हितमा कसरी प्रयोग भइन्छ भन्ने कुरा सारा देखाइसकेको छ। अब तपाईँको आयो WHO, CEPI र गाभी भनेको भ्याक्सिनलाई स्थापित गर्ने संस्था। यी तीनटा मिलेर कोभ्याक्स फेसिलिटी बनाएको छ। यो कोभ्याक्स फेसिलिटीको जुन समिति छ, यो कम्पोनेन्टको माध्यमबाट गरिब देशलाई तपाईँको भ्याक्सिन प्रोभाइड गराउने र $3 भारतमा जुन तपाईँको सेरम इन्स्टिट्युट इन्डियामा जुन बन्दैछ, त्यसमा 200 मिलियन डोजको लागि उसले तयार पारेको छ, जबकि होल वर्ल्डको लागि अहिले तत्काल 1.3 मिलियन डोजलाई तयार पार्दैछ यिनीहरूले। बिल गेट्स के भनेछ भने उसको फाउन्डेसनले हामी $3 तिमीहरू देऊ, घाटा म बेहोर्छु। तर रमाइलो कुरा, डरलाग्दो कुरा, तपाईँ जस्तै एकजना महिला पत्रकारहरूले उनलाई टेक्सास युनिभर्सिटीमा बिल गेट्सलाई सोधे, प्रसङ्ग अर्कै थियो, त्यहाँ उनलाई सोधे तपाईँको भ्याक्सिनेसन प्रोग्राम जुन चलाउनु भयो भारत र अफ्रिकामा, त्यसको कारणले गर्दा धेरै मान्छे मरे, अपाङ्ग भए, रोगी भए, यसको के छ यो भन्दाखेरि बिल गेट्स आत्तिए, उसको बडी ल्याङ्ग्वेज एकदम कन्फ्युजिङ देखिए, कन्फिडेन्स लुज गरे, चस्मा खोल्ने लाउने, र जवाफ स्पष्ट दिएन। र द ल्यान्सेट भन्ने प्रेस्टिजियस म्यागजिन जर्नलमा तपाईँको बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले कसरी तपाईँको भ्याक्सिन फ्रीमा दिँदो रहेछ, तर त्यसको बापतुले खरबौँ रुपियाँ कसरी कमाउँदो रहेछ भन्ने कुरा देखियो। यो $1 ट्रिलियन को इन्डस्ट्री हो भ्याक्सिन। तपाईँ हामीलाई कुखाद्य खुवाएर संसारभरि हामीलाई बिरामी पार्दैछन्, त्यो कुखाद्यको स्रोत उनीहरू नै हो, चाहे तपाईँको रासायनिक मल होस्, अथवा तपाईँको GMO सिड अथवा हाइब्रिड सिड होस्, अथवा प्याकेट र बोतलमा पाउने केमिकल फुड होस्। तपाईँको केमिकल फुड जुन पाइन्छ, जुन फुड खानेकुरा जुन प्याकेटमा पाउँछ, आकर्षक देखिन्छ नि, त्यो किन कुहिँदैन भने
त्यसमा पेस्टिसाइड मिलेको हुन्छ, त्यो आफैमा एकदम खतरनाक हो, स्लो पोइजन हो। तपाईँ आफ्नो घरको बारीमा चाहिँ यो प्याकेटको खानेकुरा माटोभित्र हाल्नुहोस् र एउटा अर्ग्यानिक हाल्नुहोस्, आफैमा छिटो कुहिन्छ, त्यो कुहिँदैन भनेपछि आफै हामी बुझ्नुपर्ने हो। दत्तजी यो भनेपछि जस्तो सन् 2015मा चाहिँ बिल गेट्सले भनेको कुरा ठ्याक्कै 2019को अन्तिममा सुरु भएर 20मा चाहिँ प्रमाणित भएको हो। एकदमै यो 20देखि नै यिनीहरूले सुरुवात गर्ने एउटा भूमिका बाँधेको थियो। यो संसारभरि लकडाउनको नामले हामीलाई घुँडा टेकाएर संसारभरि गरिब ल्याएर एउटा नयाँ नीति ल्याउँदै खोज्दैछ। ब्रिटेनको पूर्व प्रधानमन्त्रीले के भन्नुभएको थियो भने कोभिडसँग लड्नको लागि संसारभरिको एउटा के भन्छ सरकारहरूलाई छुट्टी बनाउनुपर्छ भन्ने दावा गरेको छ। त्यो अनलाइनमा त्यो एउटा महत्त्वपूर्ण आर्टिकल छ, त्यो एउटा तपाईँको अन्तर्राष्ट्रिय म्यागजिनमा चाहिँ। त्यसैले गर्दा एउटा यो कोरोना भ्याक्सिनको नाममा प्रफिटेबल बिजनेस पनि हो र संसारमा एउटा नयाँ व्यवस्था यिनीहरू ल्याउने प्रपञ्च अन्तर्गत यो परिरहेको छ। हामी तपाईँलाई आर्थिक रूपले कमजोर पार्दै नयाँ व्यवस्थामा एउटा यिनीहरू ढाल्दैछ। म आउन चाहन्छु शिक्षाविद कर्णबहादुर साईज्यूतर्फ। सर, तपाईँको ब्याकग्राउन्ड मैले हेरिराखेको थिएँ यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि। लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नु भएको हो। तपाईँ चाहिँ नेसनल प्याप्सन जस्तो चाहिँ यो प्राइभेट भनौँ न शिक्षण संस्थाहरूको चाहिँ तपाईँ चाहिँ नेसनल प्रेसिडेन्ट पनि भइसकेको मान्छे। राज्यले नै चाहिँ लकडाउन त्यस पछाडि अहिले निषेधाज्ञाको नाममा चाहिँ ठुलो अपराध गरिराखेको छ भन्नुभयो। तपाईँले त्यो आकारको कुरा गर्नुभएको छ, ठुलो अपराध भयो, प्रोपोगान्डा भयो। यसको प्रकारमा जाउँ न, कस्तो खालको अपराध भयो, कस्तो खालको चाहिँ तपाईँको चाहिँ अब यसमा चाहिँ प्रोपोगान्डा भयो, यो विषयमा साइज्यू तपाईँको तर्फबाट। महामारी भन्नुहुन्छ, म चाहिँ महाआतङ्क भन्छु। यो महाआतङ्कको कारणले महाआतङ्क यसलाई म पुष्टि गर्न सक्छु, पुष्टि गर्ने प्रयास गर्छु। एउटा किन भन्दा तपाईँको प्रश्नमै उत्तर छ। किन यहाँले जुन अब हामीले चाहिँ यो के अरे महाव्याधि होइन विभिन्न नाम दिएका छन्, पेन्डेमिक, यो नाम किन प्रमाणित हुँदैन भने तपाईँको प्रश्नमै विचार गरौँ न त। अहिले त हामी लगभग 6-7 महिना बिताइसक्यौँ नि, डिसेम्बरदेखि आजसम्म आइपुग्दा। यो 6-7 महिनामा सुरुको दिनमा अब कतिपय हाम्रो दत्त सरले भनेको जस्तो पहिल्यैदेखि नै यसलाई प्लान गरेर कोरोना भन्ने मुभी नै छ 2 वर्ष अगाडि बनेको, हामीले त्यो पनि हेरेका छौँ। टेडेक्स भन्ने फोरममा के अरे बिल गेट्सले बोलेको डिपपुलेसनको बारेमा बोलेको कुरा र भ्याक्सिनेसनको हुँदाहुँदा यही पिरियडमा पनि उनको टाइम एन्ड अगेन भ्याक्सिन इज अल्टिमेट सल्युसन भनेको कुरा त इन्टरनेसनल फोरममा भाइरलै भएको कुराहरू छ, हामीले पनि सुनेका छौँ, सबैले बुझेको कुरा भइहाल्यो। उहाँको कुरालाई मैले मात्र कम्प्लिमेन्ट गरेको। तर यो भन्दै गर्दा सुरुको अवस्थामा आम मान्छेले अनुमान गर्ने र जुन किसिमको एउटा हाइपोथेसिसमा यो चाहिँ कोरोना भनेको यसो है भन्दाखेरि हामीले सुन्ने र त्यसबाट एउटा मनस्थिति बनाउने र अवधारणा बन्ने हुने गर्थ्यो र हामी पनि त्यसमा थियौँ। तपाईँको उदाहरणको लागि अमेरिकाको CDCबाट तपाईँको चाहिँ के त भन्दा यसलाई फोरकास्ट गर्दाखेरि अमेरिकामा 22-23 लाख मान्छे मर्छन्, बेलायतमा तपाईँको चाहिँ 6-7 लाख मान्छे मर्छन्। इन्डियाले लकडाउन गर्यो भने लगभग 22-23 लाखको हाराहारीमा होइन, यदि लकडाउन गरेन भने तपाईँको 40-50 लाखसम्म मर्न सक्छन् भन्ने एउटा आएको थियो र हामी धेरै त्रसित पनि थियौँ। तर के त भन्दा म एउटा शिक्षामा लागेको मान्छे, म मात्रै होइन, हाम्रो अहिलेको आधुनिक समाजमा हामीले विश्वास गर्ने भनेको एउटा विज्ञान हो, एउटा तथ्य हो। यो बिचमा मान्छेले अनुभव पनि गरे, इन्फेक्सियस पनि भए, सन्चो भएर घर पनि फर्केका छन्। अनि यो सबै कुरालाई हेर्दाखेरि फेरि यो बिचमा केही आधिकारिक संस्थाहरूले केही फाइन्डिङ्सहरू पनि सार्वजनिक गरेका छन्। यी सबै कुरालाई हामीले आधार मान्ने कि अझै पनि त्यो हाइपोथेसिसमा अझै पनि हामीले चाहिँ के अनुमानको भरमा कोरोनाको बारेमा बोल्ने भन्ने एउटा कुरा भयो। र अर्को कुरा यहाँले मलाई जुन प्रति प्रश्न गर्नुभएको छ, आज तपाईँले भनेको जुन WHO भन्ने जुन संस्था छ जसले यो प्रोटोकल बनाएको छ, जसका प्रोटोकलका कारणले, जसका म्यान्डेटका कारणले आज 7 अरब 70 करोड मान्छेलाई बन्धक बनाउने जुन प्रयास गरिएको छ, हामी लकडाउनमा छौँ होइन, हामी आफ्नो पेसा व्यवसाय सासै फेर्न नपाउने, लाइफलाई नै अगाडि बढाउन नसक्ने अवस्थामा हामी छौँ। यो हुँदाहुँदै पनि त यो बिचमा हामी हेरौँ न, यो बिचमा हेर्दाखेरि WHO भनेको कस्तो संस्था हो त? WHO भनेको स्वास्थ्य कर्मीहरूको एउटा एपेक्स बडी, एउटा चाहिँ तपाईँको चाहिँ के त भन्दा आधिकारिक विश्वभरिको एउटा सङ्गठन हो, छाता सङ्गठन। त्यो सङ्गठनले भनेको वक्तव्य आजसम्म त तपाईँ पत्रकार मान्छे, तपाईँ खोजी नीति गर्नु होला, अहिलेसम्म गरेको 100वटा पत्रकार सम्मेलन जुन गरेको छ, कुन चाहिँ पत्रकार सम्मेलनमा त्यहाँको आधिकारिक व्यक्तिले यो चाहिँ कोरोना भनेको तपाईँको चाहिँ कोरोनाको सामान्यकरण गर्ने कुरामा, कोरोनाबाट भनौँ न मान्छेहरू यसको मृत्युदरदेखि लिएर यसबाट भनौँ न तपाईँको चाहिँ दबाई नै नगरेर घर फर्केका मान्छे, उदाहरणको लागि 2 करोड 50 लाख इन्फेक्सियस भए भनिरहेको छौँ हामीले। त्यो सँगसँगै दिएको केस कति छ? 1 करोड 80 लाख त बिना दबाई गरेर घर फर्केका छन्। अनि त्यसमा तपाईँको बाँकी भएका मध्ये 67 लाख जति बाँकी छन्,
त्यो पनि तपाईँको 99% माइल्ड केस छ भनेको छ। भनिसकेपछि यसले के भन्छ त, आम मान्छेले बुझ्ने कुरो होइन। यसले के भन्छ भने यो जुन पेन्डामिक भनेर तपाईँको महामारी भनेर जुन किसिमको नाम घोषणा गरियो, जुन म्यान्डेट गरियो, त्यो आधारमा जाँदा तपाईँको 99%लाई केही पनि नहुने कुरालाई WHO को कुन चाहिँ डेफिनेसनमा, स्वास्थ्यको कुन चाहिँ डेफिनेसनमा महामारी भन्न सकिन्छ? भाइरस भएको कारणले गर्दाखेरि यो अलिकति धेरै च्यालेन्जिङ हो भन्ने कुरा एक्सेप्ट गर्नुहुन्न तपाईँ? होइन, च्यालेन्जिङ त यस्तो हो नि त, अनुमान गर्दा, हाइपोथेसिसमा कुरा गर्दा सुरुवाती अवस्थामा हाम्रो यो बहसको विषय हुन सक्थ्यो। 6-7 महिनापछि उहाँहरूले दिएको डाटा अहिले जुन चाहिँ तपाईँको गुगल गर्दा मिडियामा बिहानदेखि बेलुकासम्म बजाएको बजाइ हुनुहुन्छ, त्यो बजाउँदाखेरि तपाईँले भुल्नु नहुने कुरा के हो भने नेपालको कन्टेक्स्टमा आज 20,000 मान्छे कसरी घर फर्के त बिना दबाई गरेर? न यसको भ्याक्सिन छ, न यसको दबाई छ, होइन? तपाईँको क्वारेन्टिनमा कसरी राखेको छ, के गरेको छ, तपाईँहरूले चर्चा गर्नुभएको छ। बरु क्वारेन्टिनमा नबस्नेहरूको चाहिँ के अरे तपाईँको बाँच्ने र तपाईँको चाहिँ स्वस्थ हुने चान्स बढी छ। तर क्वारेन्टिन भइसकेपछि टेरर भएर मान्छेहरूको कुन अवस्थामा भएको छ त्यो तपाईँले देख्नु भएको छ नि। मेरो तर्क के हो भने स्वास्थ्य सङ्गठन, मेरो अन्तिम म तपाईँलाई भन्दैछु, डक्टरहरू भनेको, तपाईँको चिकित्सक भनेको हामीले कसरी हेर्छौँ? समाजको हेर्ने दृष्टिकोण र एउटा बिलिफ सिस्टमको हामीले कुरा गरौँ न, कसरी हेर्छौँ? स्वास्थ्य कर्मीहरूको एउटा चाहिँ त्यो अम्ब्रेला अर्गनाइजेसनले बोल्ने भाषा, होइन, लासका लास हुन्छन्। अनि तपाईँको के त भन्दाखेरि तपाईँको यो चाहिँ जहिले पनि तपाईँको आतङ्कको कुरा छ। तपाईँले लयो यसले छोयो भने तपाईँलाई सखाप पार्छ। तपाईँको जस्तो जापानले लकडाउन गरेन, 22वटा राष्ट्रले यो बिचमा लकडाउन गरेन। जापानलाई त थ्रेटै गरे नि, तपाईँको आधा जनसङ्ख्या जान सक्छ भने। जबकि तपाईँले हेर्नुभयो भने 13 करोड जनसङ्ख्या भएको जापानमा तपाईँको चाहिँ 1000को हाराहारीमा छ। जबकि त्यही कुरा तपाईँको लकडाउन कडाभन्दा कडा गरेको इटालीमा जानुभयो भने तपाईँको 35,000 मान्छे मरेका छन्। यदि इटालीको बारेमा चाइना पछिको महामारीको सबैभन्दा बढी लासका लास भएको देश भनेर भन्ने छ। त्यो भएको हुनाले मेरो तर्क के भने स्वास्थ्यमा लाग्ने चिकित्सकले भन्ने कुरा धर्म के हो भने, म शिक्षक भएपछि शिक्षकको धर्म के हो भने मेरो विद्यार्थीलाई, त्यस्तै उहाँले आफ्नो बिरामीलाई एकदमै अन्तिम अवस्थामा पुगेपछि पनि उसलाई ढाडस दिने, होइन, उसलाई चाहिँ सकारात्मक कुरा गर्ने, राम्रो मनोविमर्श गरेर उसलाई चाहिँ मनोबल बलियो बनाएर, उसको इम्युनिटी बलियो बनाएर रिकभर गराउनेपट्टि जाने हो नि त। कतिपय केसमा त बिरामीले सुन्छ भनेर, उसको क्रिटिकल कुरा अथवा क्रोनिक कुरा सुन्छ भनेर परिवारसँग सल्लाह गरेर बोल्नुपर्ने हुन्छ। त्यहाँ त के अरे तपाईँको चाहिँ इभन अभिनय गरेर बोल्या हुन्छन् डक्टरहरूले। उनीहरूको धर्म होइन। तर अहिले के भनिरहेछ WHO ले? 100वटा प्रेस कन्फरेन्समा एउटा पनि प्रेस कन्फरेन्स मलाई देखाइदिनुहोस्, हाम्रो सरकारी प्रवक्ताको एउटा पनि प्रेस कन्फरेन्स मलाई देखाइदिनुहोस्, उहाँहरूले यो अहिले आजसम्म नेपालमा 20,000 जुन मान्छे सन्चो भएका छन् बिना दबाई, के कारणले भएका छन् त्यसको बारेमा चर्चा गर्नु पर्दैन? जुन कारणले गर्दा आज तपाईँको 99%लाई केही नहुने भएको छ, यो महामारी वैज्ञानिक आधारमा, तपाईँको चाहिँ के अरे तथ्यको आधारमा कुनै पनि एङ्गलमा, कुनै पनि एङ्गल विश्व स्वास्थ्य सङ्गठनले देखाएको तपाईँको डाटामा तपाईँ जानुभयो भने यसको फेटाले हामीले हेर्ने भनेको मृत्युदर होइन। यो संसारमा तपाईँको चाहिँ के अरे भाइरस भन्ने योभन्दा अगाडि थिएन। इन्फेक्सियस डिजिजसँग हामीले कहिले लडेका छैनौँ। योभन्दा अगाडि महामारी भन्ने कहिले आएको थिएन। तपाईँ भन्नुहोस् यसको हेर्नुपर्ने कुरा के हो त? मृत्युदर सबैभन्दा कमजोर भाइरस 0.1% भनेको छ। यो हामीले भनेको होइन नि, यो WHO को तथ्याङ्क हो। तपाईँको यही WHO को तथ्याङ्कमा 1000 गुणा तपाईँको चाहिँ के अरे घातक, होइन, 98% तपाईँको चाहिँ मृत्युदर भएको रेबिज भन्ने हामी त एक्जिस्टिङ छ त। टिबी जो ट्युबरक्लोसिस नेपालमा 6000 मान्छे मर्छन् वर्षमा, महिनाको 500 मान्छे मर्छन् नेपालमा। ट्युबरक्लोसिस कम्स अन्डर इन्फेक्सियस डिजिज। सर मलाई यो कुरा पनि बताइदिनुहोस् न त, जसरी नेपालमा अहिले चाहिँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ दिनानु बढिरहेको चाहिँ हजारको रेसियोमा अहिले गइराखेको अवस्था छ, मान्छेहरूको त्यो फ्याटालिटी रेट पनि बढिरहेको भनेको छ हाम्रो प्रवक्ताजी, सरकारका प्रवक्ताले जो दिइराख्नु भएको छ डेटाहरू, होइन? हिजो मात्र उहाँले एउटा चाहिँ यसो पनि भन्नुभएको थियो कि एकजना सङ्क्रमितले 3000 जनासम्मलाई चाहिँ त्यो चाहिँ कोरोना चाहिँ सार्न सक्ने सम्भावना रहन्छ भनेर हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूले भन्नुभएको छ। मलाई यो बताइदिनुहोस् शिक्षाविद साईज्यू, यो कुरामा तपाईँ विश्वास गर्नु? उहाँले कसरी यो बढाइएको छ? अतिरञ्जित हो? उहाँ अतिरञ्जित किन भन्दा उहाँले जुन दरको खेती गर्नुभएको छ, नेपालको कानुन, नेपालको स्वास्थ्य मन्त्रालय, नेपालको स्वास्थ्य सम्बन्धीको ऐन कानुन, इन्फेक्सियस डिजिजको लागि चाहिँ बनेका नियम कानुन सबलाई लत्याएर तपाईँको चाहिँ आकाशवाणी भएको जस्तो गरिकन WHO ले जे भन्यो त्यही नक्सा कदममा, WHO भनेको त अहिले त के प्रमाणित भएको छ भने अहिले तपाईँले देख्नुभयो संसारको ट्रेन्ड हेर्नुहोस् न, आज आधा जनसङ्ख्या, विश्वको आधा जनसङ्ख्याले यो WHO को रोल र फार्मास्युटिकल कम्पनीले आफ्नो कब्जामा राखेर आफ्नो खेलो, आफ्नो धन्दा जुन चलाइरहेको छ आज। तपाईँले हेर्नुहोस् त, सारा पेसा व्यवसाय बन्द भएको छ। बन्द नभएको पेसा व्यवसाय कुन चाहिँ हो?
कुन चाहिँ हो भन्दाखेरि तपाईँको फार्मास्युटिकल कम्पनी उनीहरूको कुन चाहिँ उनले टार्गेट गरेको बिजनेसमा ट्रिलियन्स अफ डलर्स कमाइ भएको कुनै संस्था छ भने को छ त? अहिले भन्नुहोस् न, कुनै पनि नाममा तपाईँ चाहिँ जे म्यान्डेट दिएको, चाहे त तपाईँको मास्कको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ सेनिटाइजरको कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ जति पनि अब भ्याक्सिनको जुन फोर्स भ्याक्सिनको कुरा छ, त्राई भएर तपाईँको चाहिँ 7,770 करोड जनसङ्ख्याले भ्याक्सिनेसन गर्ने, फोर्स भ्याक्सिनेसन आइडी दिने तपाईँको अहिले त त्योभन्दा माथिल्लो लेभलको कुरा गइसकेको छ। मेरो तर्क के हो भने जुन तपाईँको प्रवक्ताले बोले भन्नुभयो, प्रवक्ताले के भन्न सक्नु पर्यो भने उहाँ त टेक्निकली डक्टर पनि हो नि त, उहाँले त्यो पढ्नु भएको छैन। साइन्समा मलाई भनिदिनुहोस् न त, एउटा चाहिँ यसको फेटालिटी रेट जुन WHO ले जुन स्वीकार गरेको, CDC ले भनेको 0.1% होइन भन्नुहोस्, नम्बर 1। नम्बर 2 तपाईँको जुन ट्रान्समिसन रेट भन्नुभएको छ नि, होइन सर्यो भनेर यसले चाहिँ व्यापक बनायो जुन भन्नुभएको छ नि, ट्रान्समिसन रेट त यसको त 2.2 भनेको छ त। यो मैले भनेको होइन, CDC ले भनेको होइन। जो होइराज तपाईँको टिबी हामी बुझ्छौँ कि अहिले क्षयरोग भनेपछि क्षयरोगबाट हामी आक्रान्त भएको देश हो। क्षयरोगको तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ 10 देखि 14 ऊ भनेको छ % जान सक्छ। भनिसकेपछि ट्युबरक्लोसिस तपाईँको चाहिँ बढी ट्रान्समिसन गर्न सक्ने भयो कि तपाईँको कोरोना गर्न सक्ने भयो? तपाईँको अहिलेसम्म भएका हजारौँ भाइरसमध्ये कमजोर भाइरस त त्यसको फेटालिटी रेटले निर्धारण गरेको छ। यो त विज्ञानको कुरा हो, यो त रिसर्चको कुरा हो। यो मेरो कर्णबहादुर साईको व्यक्तिगत शिक्षाविदले त्यो के अरे आफैले लेखेर घोकेर भनेको चिज होइन नि। एउटा कुरा त्यो भयो। अर्को कुरा के हो त भन्दा उहाँले शिक्षा जस्तो के अरे तपाईँको चिकित्सा जस्तो क्षेत्रमा लागेको मान्छेले उहाँले चाहिँ एउटा मात्रै चिकित्साको, एउटा मात्रै विज्ञानको बारेमा कुरा गर्न सुहाउँछ, एउटा मात्रै भ्याक्सिनको। किन भन्दा यो संसारमा के एलोपेथिक मेडिकल सिस्टम मात्रै उपचार पद्धति हो? उदाहरणको लागि मैले तपाईँलाई किन यो जोड्न खोजेको भने बुझ्न जरुरी चाहिँ हो। नेपालमा त तपाईँको चाहिँ विधिवत रूपमा तपाईँको आयुर्वेदिकको संस्थै छ, वैद्य खानै छ। हामी नेचुरोप्याथीमा पनि अब नेपालको जडीबुटीको विषयमा त यति ठुलो चर्चा छ, प्रधानमन्त्रीले संसदमा बोलेको कुराहरू छन्, त्यसमा म पछि जाउँला। मैले किन यो भन्न खोजेको भने तपाईँको 1,80,00,000 मान्छे, 99% मान्छे सन्चो भएको कारणको बारेमा तपाईँहरूले छानबिन गर्नु पर्दैन। 1,80,00,000 बिना दबाई सन्चो किन भयो त? त्यहाँ केही उपचार भएन त? उपचारको विधि भएन? उपचार भएको छ। उपचार भनेको के हो? उपचार भनेको के हो भने सबैभन्दा ठुलो उपचार, सबैभन्दा ठुलो तपाईँको अस्पताल भनेको तपाईँको शरीर हो। शरीरभित्रको इम्युनिटी हो। इम्युनिटी तपाईँ बलियो बनाउने विधि त्यो नै तपाईँको के त भन्दा यो रोकथाम तपाईँको चाहिँ के अरे सप्रेस गर्ने, कन्ट्रोल गर्ने होइन कि क्योर विधि हो। त्यो क्योर विधिका कारणले आज इन्फेक्सियस डिजिजको यत्रो भयावह अवस्था देखाउँदा पनि मिडिया, तपाईँको कर्पोरेट अनि जुन धन्दा चलाउने छ उसको त भइ नै हाल्यो। र सरकार जो चाहिँ भनौँ तपाईँ सरकारको पनि त तपाईँले अहिले देख्नुभयो नि त, सुरुको हप्तामा 12 अरबको चाहिँ हिनामिनाको विषयमा संसदसम्म छलफल भएकै हो। अहिले पनि 13-14 अरबको खर्च भएको कुरा उहाँले यो प्रदेशलाई मैले यति दिएँ, यो प्रदेशलाई यति दिएँ भन्ने बाहेक डिटेलमा त उहाँले त भन्न सक्नु भएको छैन। PCR को 1.5 लाख रुपियाँ पर्छ त भन्नुभएको छ, त्यसको डिटेल के हो त खर्च? 44मा झरिसक्यो नि सर। 44 होइन, 44 उहाँहरूले भन्नुभएको छ, तर रियलमा उहाँले खुलेर के भन्नुभएको छ, टोटल रियल कस्ट यो चाहिँ रिकभर गर्ने सरकारले कसले गर्ने आफ्नो ठाउँमा छ। यसको चाहिँ अहिले जुन PCR टेस्ट भइरहेको छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ लगभग 1.5 लाखसम्मको उहाँले त्यो सार्वजनिक ठाउँमा बोलेको कुरा हो। मैले के भन्न खोजिरहेको छु, जुन धन्दा यहाँ चलिरहेको छ, डरको खेती, डर गराएर तपाईँको चाहिँ मान्छेलाई बाध्य बनाएर त्राई बनाएर जुन किसिमको भइरहेको छ, त्यो कुरा त विज्ञानले पुष्टि गरेन नि त। आज तपाईँको उपचारकै कुरा गर्दाखेरि त्यही भ्याक्सिनले हुने भए आज चाहिँ यतिका मान्छे सन्चो भएर घर फर्किने भनिसकेपछि त्यो चाहिँ त्यो इम्युनिटीलाई बलियो बनाउने कुराको विषयमा विज्ञान छैन। त्यसको पछाडिको तपाईँको इम्युनोलोजीको बारेमा हामीले छलफल चलाउनु पर्दैन। अथवा हाम्रो जुन भान्साघरको कुरा गरेका छौँ, हाम्रो जुन चाहिँ तपाईँको चाहिँ के अरे मरमसलाको कुरा गरेका छौँ, हाम्रो जुन जडीबुटीको कुरा गरेका छौँ, यो बारेमा हामीले चर्चा गरेर मान्छेलाई होइन आफ्नो आफ्नो ठाउँमा, किन भन्दा जब जडीबुटीको हामीले कुरा गर्छौँ तराईमा तराईको हिसाबले होला, पाहाडमा पाहाडको हिसाबले होला, हिमाली क्षेत्रमा हिमाली हिसाबले होला, जियोग्राफिकल हिसाबले पनि त जडीबुटी पाउने भनेर त नेपाललाई त एउटा समृद्ध राष्ट्रको रूपमा हेरेका छौँ। मैले यो कुरा किन जोड्न खोजेको हो भने यो त तपाईँको के अरे कोरोना को चाहिँ के त भन्दा मात्रै समस्या त होइन नि त। उहाँहरूले जुन चाहिँ WHO कै हवाला दिने हो भने त 2 वर्षसम्मको उहाँहरूले म्याथ थप्नु भएको छ। के ग्यारेन्टी गर्न सक्छ संसारको कुनै विज्ञले यो जुन सोसियल डिस्टेन्सिङ सारा कुरा 2 वर्ष गर त्यसपछि छुटक्क तपाईँको चाहिँ छुमन्तर भएर जस्तो 1 फाइन डे भने जस्तो नि तपाईँको 10 गतेदेखि लकडाउन भयो नि ठ्याक्कै 9 गते जस्तो नर्मल हुन्छ भन्न सक्ने कोही छ? तपाईँको 2 वर्षपछि फेरि कोरोना बाहेक अर्को सोरोना भन्ने भाइरस आउँदैन भन्ने केही ग्यारेन्टी छ? होइन, अर्को भाइरस पनि त आउन सक्ला नि। मैले के भन्नु खोजेँ भने जिन्दगीभरि सोसियल डिस्टेन्सिङ गर्ने, जिन्दगीभरि मास्क लगाउने। तपाईँले जुन चाहिँ अब सबैभन्दा हामीले बुझ्नुपर्ने जान्नुपर्ने अन्तिम कुरा मेरो के हो भने जुन सङ्ख्या देखाइएको छ, पहिलो कुरा त सङ्ख्या देखाएर के हुन्छ? नम्बर 1 99%ले केही हुँदै नहुने हाम्रो नेपाली कन्टेक्स्टमा त यो इन्फ्लुएन्जा लाइक इलनेस
अथवा तपाईँको सिजनल फ्लू जुन भन्छौँ हामीले सामान्य रुगाखोकी भनेको त रोगै मान्दैनौँ हो। अमेरिकाको कन्टेक्स्टमा, युरोपको कन्टेक्स्टमा सिजनको बेलामा अब अमेरिकामा त 5 देखि 8 लाख मान्छे हस्पिटलाइज हुने, अनि तपाईँको 20-30 हजारदेखि 80 हजारसम्म मान्छे मर्ने उनीहरूको ट्रेन्ड छ। किन भन्दा सिजनकै हिसाबले पनि 9 महिना घाम नलाग्ने देश पनि छन् नि होइन। तपाईँको चाहिँ चिसोमा तपाईँ हिउँ बर्फको कारणले उनीहरूको इन्फ्रास्ट्रक्चरको कारणले एउटा कुरा होला, यो चाहिँ चिसो र उसको चेन्जमा उनीहरूलाई असर गर्ने, र हामी त यसलाई आफ्नै विधिमा घरमा ज्वानो पानी, तातो पानी खाएर एउटा प्रिकसनमा बसेर जहिले पनि सिजनमा फेरि आइराख्ने कुरा हो। र अर्को कुरा, सिजनमा आइराख्ने कुरामा हिजो पनि कोरोना थियो, आज पनि छ, र हिजोको कोरोना नदेखेको होइन, अहिले पनि देखिन सक्छ। तपाईँले अहिले 3 करोड जनतालाई लाइन लगाएर टेस्ट गर्नुभयो भने 2 करोडलाई देखिन सक्छ। फरक के पर्छ त? फरक के पर्छ त? तपाईँलाई कोरोना देखेर फरक पर्छ, मलाई किन भन्दा उनीहरूले अलरेडी एउटा भनेको कुरा के हो भने 90% त असिम्टोमेटिक हुन्छ भनेको छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि पिसिआर टेस्टको बारेमा, यो त मैले भनेको कुरो होइन नि, आरटिटीको बारेमा चर्चा चल्यो, यसको चाहिँ एरर छ, इफिसियन्सी एरर छ भनियो, सबै गरियो, लाजै पचाएर 3 महिनापछि आरटिटी कता हरायो, कसैले चर्चै गर्दैन, तपाईँहरू राजनीति गर्नुहुन्न, त्यो अपराध गर्नुहुन्थ्यो त 3 महिना। त्यस्तो फल्स टुललाई लिएर तपाईँको सङ्ख्या बढाएर तपाईँको ठोकेर यो कोरोना हो भनेर मिडियाले बजाएर जनतामा सन्तास गर्नुहुन्थ्यो होइन। त्यहाँ त्यति ठुलो अपराध गरेको कुरा 3 महिनापछि बन्द भयो। अहिले के भयो त? 3 महिनापछि लाजै पछाएर आरटिटीको कुरै हुँदैन। अब पिसिआर टेस्ट वर्ल्ड वाइड रूपमा सबैले बुझेको कुरा, जानेको के होइन, यो त यति अपराधिक कुरा हो नि। तपाईँको जसले इन्भेन्ट गर्यो उसले भन्छ यो चाहिँ रिसर्च पर्पज ओन्ली, जसले म्यानुफ्याक्चर गर्यो यो चलाउनै पाइँदैन, यो डायग्नोस्टिक हुनै सक्दैन, यो चाहिँ रिसर्च मात्रै भनेको कुरा। यो मात्रै होइन, ब्रिटिसको तपाईँको प्रेस्टिजियस मेडिकल जर्नलले निकालेको मार्चमा, तपाईँ जर्नल हेर्नुहोस् पल्टाएर, उसले के भनेको छ भन्दाखेरि यो सब समस्याको जडै तपाईँको चाहिँ पिसिआर हो। 40% तपाईँको एरर देखाउँछ। 40% देखाउने मेसिनको आधारमा आज ठोकेर तपाईँ के भन्दै हुनुहुन्छ, यतिजना सङ्क्रमित, यतिजना भनेर कार्यक्रम बनाउँदै हुनुहुन्छ। कार्यक्रम पनि कस्तो बनाउँदै हुनुहुन्छ? लकडाउन जस्तो बनाउँदै हुनुहुन्छ। पहिला चाहिँ नेपाल सरकारले पनि जस्तो कोरोना टेस्टको लागि आरटिटी प्रविधि युज गरिरहेकोमा अहिले पिसिआरको कुरा आयो, उहाँ त भनिराख्नु भएको छ 40% त्यसमा पनि एरर छ भन्ने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ। यसको ठ्याक्कै के छ? जस्तो पिसिआरको अहिले मूल्यको पनि कुरा भइरहेको थियो, अब सरकारले त्यसमा पनि चाहिँ अहिले चाहिँ मिनिमाइज गरेर चाहिँ 4400 चाहिँ यसको म्याक्सिमम रेट हो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यसमा नि जस्तो पिसिआरको चाहिँ भनौँ न, त्यसमा चाहिँ विश्वास गर्न सक्ने कतिको विश्वसनीय तपाईँको एङ्गलबाट? हाम्रा इतिहासलाई गाली गर्दै, विभूतिहरूलाई गाली गर्दै, जात जाति धर्मलाई मुद्दा बनाउँदै, भाषालाई क्षेत्रलाई यो मुद्दा बनाएर 30 वर्षदेखि जुन यो पार्टीहरूले यहाँ सरकार चलाएका छन्, हरेक प्राकृतिक आपदा विपदामा, सङ्कटको बेलामा, त्यो क्राइसिसको बेलामा त्यो अवसर बुझ्ने, त्यो हो रियल भाइरस यिनीहरू। अब आयो पिसिआरको कुरा, भ्रष्टाचारको विषयमा केही पनि कुरा लुकेको छैन, त्यो विषयमा जान चाहन्न। तर टेस्टको विषयमा अहिले हाम्रो शिक्षाविदज्यूले, करण साईजीले जुन कुरा गर्नुभयो, त्यो विषयलाई एउटा म अलिकति बल दिन्छु एउटा कुरामा। यो मेरो भनाइ पनि होइन, यो सबै साइन्टिफिक एभिडेन्स। एकजना रिचर्ड स्मिथ भन्ने लेखक हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँले एउटा आर्टिकल लेख्नुभएको छ, द स्क्रिनिङ इन्डस्ट्री। यो भनेको बिगेस्ट मनी मेकिङ इन्डस्ट्री, यो ब्रिटिस मेडिकल जर्नलमा छापेको छ। कसरी स्क्रिनिङ, यो टेस्ट भन्नेलाई वेस्टर्न मेडिसिनको जुन तपाईँको तरिका छ नि चेक गर्ने, त्यो चेक गर्ने तरिकामा चाहिँ स्क्रिनिङ जुन हुन्छ टेस्ट गर्नलाई, यो ठुलो बिगेस्ट इन्डस्ट्री हो भनेर भन्नुभएको छ उहाँले। त्यसैले पिसिआरको, उहाँले आरटिटी र पिसिआर कुरा गर्नुभयो, त्यसैले यो सरकार र WHO सबै कुरा छलङ्ग भयो। मैले फेरि भने, त्यो आर्टिकल हरेक बुद्धिजीवीले, हरेक यहाँका विज्ञले पढ्दा हुन्छ, सारा कुरा त्यसमा छ, डिटेल्समा जान चाहन्न। अर्को एउटा कुरा, पेन्डेमिकको अघि तपाईँले उहाँलाई सोध्नुभयो, म यसको एउटा कुरा राख्न चाहेँ। कस्तो हामी त के छ भने नि, हामी कस्तो यो नागरिक हो नेपालको, चेतना हाम्रो कहाँ हरायो, हाम्रो सृजनशीलता कहाँ हरायो, पश्चिमाको कसरी गुलाम हामी मात्रै, उपभोक्तामा मात्रै होइनौँ, मानसिक रूपमा पनि भइसकेको छौँ। अघि तपाईँले भने पपुलेसन कन्ट्रोलको कुरा डक्टर साहबले गर्नुभयो, मैले अघि बिल गेट्सको बारे भने, हेनरी किसिङ्गर तपाईँको नेसनल सेक्रेटरीको जुन तपाईँको चिफ थियो, नेसनल सेक्रेटरी स्टडी मेमोरेन्डम भन्ने एउटा आर्टिकल छ, नुनमा एल्युमिनियम सिलिकेट मिलाएर, जुन कि एल्युमिनियम सिलिकेट सिमेन्टलाई जम्न नदिनको लागि प्रयोग गरिन्छ, त्यो नुनमा आयरनको नामले प्रयोग गर्दै हेर्नुहोस्। त्यसले 25% संसारभरिका जनतामा तपाईँको नपुंसकता आयो भने 30% तपाईँको महिलामा चाहिँ बाजोपन आयो, जो त्यो नुन खाए। अब पेन्डेमिकको कुरा गरौँ, 1 लाखमा 20 जनालाई लाग्दाखेरि रोग, त्यो महामारी भयो। अनि संसारभरि अरू देशमा, एउटा देशभन्दा अर्को 2टा देशमा गयो भने त्यसलाई महाव्याधि पेन्डेमिक भन्छ।
जन हपकिन्स इन्स्टिट्युटको रिपोर्टको अनुसार सबभन्दा नम्बर 1 मा कुन बिमारी छ, नम्बर 2 मा कुन छ, नम्बर 3 मा कुन छ? नम्बर 3 मा एडिआर भन्ने छ। एडिआर भनेको एडभर्स ड्रग रिएक्सन भनेपछि मेडिसिन खाएपछि तपाईँ ठिक हुने कि नहुने त्यो ग्यारेन्टी छैन। तर त्यसको ठिक भए पनि नभए पनि त्यसले साइड इफेक्ट तपाईँको गर्छ भन्ने कुरा त्यो चाहिँ कन्फर्म हो। त्यो संसारभरि मृत्यु हुनेमा सबभन्दा ठुलो तेस्रो कारण त्यो हो। त्यो विषयमा कहाँ चर्चा हुन्छ, त्यो विषयमा खोजी कहाँ हुन्छ होइन? अनि पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैठौँ कारण जुन छ मान्छे मर्ने, त्यो पेन्डेमिक त्यसलाई किन राखेन, त्यसलाई महामारीमा किन राखेन? यसको षड्यन्त्र हेर्नुहोस् टेक्निकल। महाव्याधिबाट यो एपिडेमिकबाट पेन्डेमिक यदि महाव्याधि गरिदियो भने WHO को नियमअनुसार राज्यले लोन लिएर होस् या चर्को कर असुले होस् उसले भ्याक्सिनको लागि पैसा छुटाउनुपर्छ। तपाईँलाई रोग लागे अनि त्यस्तो टप 20 वटा बिमारीमध्ये पेन्डेमिक त भन्दैन त्यसलाई, त्यसको लागि त बिमारी हुने बित्तिकै जनताले औषधि खान्छ, त्योभन्दा पहिले कुखाद्य खान्छ। तीको मालिकको त यस्ता खालका महाव्याधिहरू नियोजित रूपले तयार ल्याएर हल्ला फैलाएर भ्याक्सिन भनेको बच्चादेखि बुढासम्म लाउने एउटा औषधि हो भनेर यिनीहरूले प्रोपागान्डालाई इम्युन सिस्टम बढाउँछ भनेर र यसलाई त्यसरी स्थापित गरे। र अरू रमाइलो कुरा गरौँ, यो तपाईँ सुन्नु जरुरी छ। भ्याक्सिनको कुरा के गर्छ त? यसले इम्युन पावर बढाउँछ। इम्युन पावर माछा मासुले बढाउँछ कि घटाउँछ? जुन माछा मासु हामी खाँदैछौँ, ब्रोइलर कुखुरा, ब्रोइलरको अन्डा, कुखाद्य हो, प्याकेटको खाना, जाँड रक्सी बिकिरहेछ यो नेपालमा, त्यसले बढाउँछ। सरकारले स्वयं पानीमा तपाईँको क्लोरिन मिलाउँछ, त्यसले इम्युन सिस्टम बढाउँछ। जारको पानी, यहाँको बोतलको पानी एसिडिक हो र प्रधानमन्त्रीले महँगो पानी खानुहुन्छ। जनताले जुन देशमा पानी खुवाउनु भनेको पुण्य हो त्यो देशमा पानी बिक्री हुन्छ। नुनमा हाल्यो भने लिकर छ। चिनी कोकेनभन्दा 8 टाइम्स तपाईँको 8 चोटि 8 गुणा तपाईँको खतरनाक छ कोकेनभन्दा। तर 5 टाइम तपाईँको मृत्यु बढाउनु त्यसले बढी गराउँछ चिनीले। तर चिनी बेच्ने, चिनी मिलका मालिक धनी, चिनीका कुखो किसान गरिब। यो प्रोपागान्डा के हो भने नि मुठ्ठीभरका पुँजीपतिको लागि यी सरकारहरू भनेको कम्पोनेन्ट हो, यो जनताको सरकार होइन। राम्रा नारा लगाए तर यिनीहरूले चाहिँ त्यसरी काम गर्दैछ। अर्को महत्त्वपूर्ण कुरा गरौँ भ्याक्सिनको विषयमा। एस्ट्राजेनेका लगायतका जति पनि कम्पनीहरू जुन अहिले भ्याक्सिन बनाउँदैछन् अन्तर्राष्ट्रिय न्युजमा छ, मसँग डकुमेन्ट पनि छ, चाहियो भने दिउँला। ती भ्याक्सिन बनाउने कम्पनीहरूले के भनेको छ भने हामी भ्याक्सिन चाँडो दिन्छौँ, 3rd फेजको ट्रायलपछि फरवार्ड गर्दै हामी बनाउँदैछौँ, यसको साइड इफेक्ट भयो भने चाहिँ त्यसको जिम्मा हामी लिनौँ, त्यो शर्तमा हामी भ्याक्सिन दिन्छौँ। अब होइन, अब यो महत्त्वपूर्ण कुरा हो अर्जुनजी, यो महत्त्वपूर्ण कुरा हो। अहिले जसरी तपाईँको नेपालमा भ्याक्सिन ट्रायल गर्न लागेको छ र भ्याक्सिनले निको पार्छ भन्ने जुन मनोविज्ञान संसारभरि बनाइदिएछ नि, अब नेपाली जनताले भ्याक्सिन लाउने कि नलाउने? 3 वर्ष अगाडि राष्ट्रिय मिडियामा बोलेँ नि त्यो 3 वर्ष अगाडि मैले भ्याक्सिनको विरुद्धमा, बिल गेट्सको विरुद्धमा। अहिले अस्ति तपाईँको लकडाउनभन्दा 7 हप्ता अगाडि बोलेँ। 1000 भन्दा बढी डक्टर जर्मनीमा तपाईँको यो के भन्छ दावा गर्छ कि कोरोना इज ए स्क्याम, यो केही मुठ्ठीभरका व्यापारीको लागि स्क्याम गरेको हो। तपाईँको उसको इटलीमा डक्टरहरू विरोधमा आइसके, विज्ञहरू आइसके, सिडिसीका आइसके, के भन्छ भाइरोलोजिस्टहरू आइसके। आज संसार त उल्टिसक्यो नि त। बर्लिनदेखि, आयरल्यान्डदेखि, डब्लिनदेखि, लन्डनदेखि, अस्ट्रेलियामा पनि भयो, इजरायलमा पनि विरोध भइरहेछ तपाईँको। मूर्ख उनीहरू बुझे। तर जुन देशमा ऋषिमुनिहरूले बनाएको देश, यहाँ पहिले जे संसारले पहिला यहाँ जे सोच्थ्यो नेपालमा, संसारले सोच्ने एउटा जमाना थियो केही 1000 वर्ष अगाडि। अन्नको उत्पत्ति यहीँ, हरेक कुराको उत्पत्ति यहीँ, ज्ञानको उत्पत्ति यहीँ। तर आज हामी कहाँ परेका छौँ? दादाजी जस्तो यहाँले भन्नुभयो नि क्लिनिकल टेस्ट ट्रायलको लागि जुन भ्याक्सिन्सहरू चाहिँ नेपाल पनि आउँदैछन्, त्यो आएको खण्डमा त्यसको साइड इफेक्ट्स के भयो भने त्यसको चाहिँ उहाँहरूले त्यसको ग्यारेन्टी जिम्मेवारी लिनु हुँदैन। यसको मतलब जसरी चाहिँ अब रसिया, चाइना अर्थात् बेलायतको पनि यो अक्सफोर्ड भ्याक्सिन ग्रुपले बनाएका भ्याक्सिनहरू ट्रायलको लागि नेपाल आउने कुराहरू पनि छन् भनेपछि भोलि कुनै त्यस्तो चाहिँ भनौँ न त्यस्तो समस्याहरू देखिएको खण्डमा चाहिँ त्यसको क्षति भनेको नेपाली पक्षको मात्रै हुने भयो नि त। पुरै 20,119 बालबालिकामाथि केही महिना अगाडि पाटन अस्पतालले टाइफाइडको भ्याक्सिन परीक्षण गरे। अक्सफोर्ड युनिभर्सिटीको थ्रुबाट रोभरमा नेतृत्वमा। तर द न्यू इङ्ल्यान्ड जर्नलले निकाले यो रिपोर्ट, यहाँको मिडियाले त धेरै पछि निकालेको त्यो थाहा पाएर। यो कस्तो छ भने भ्याक्सिनमा मलाई एउटै मात्र कुरा स्वास्थ्य मन्त्रालयमा चुनौती दिन्छु, तपाईँले हामीले बताइदिनुहोस् कि भ्याक्सिनमा के इन्ग्रेडियन्ट्स युज हुन्छ, कुन प्रोसेसले बनाउँछ।
र त्यसले निको पार्छ कसरी। पोलियोको जब एउटा के हुन्छ नि, यो महामारीको एउटा फेज हुँदो रहेछ, फेजको अन्तिममा भ्याक्सिन निकाल्छ अनि यसले दावा गर्छ कि हामीले निको पार्यौँ। पोलियोको तपाईँको भ्याक्सिन संसारभरि प्रयोग गरे, पोलियो जहाँ जहाँ फेरि देखा परे त्योभन्दा बढी देखा परेर चाहिँ के भन्यो भने 88 किसिमका भाइरस हुन्छ पोलियोको, त्यसमध्ये यो पोलियो त होइन, पोलियो जस्तो जस्तो हो भनेर उनीहरूले भन्छन्। तिनीहरूले सर यो जस्तो साइन्सकै कुरा गर्दा पनि साइन्स कसलाई भन्छ तपाईँ? होइन एकछिन आपत्ति छ मलाई, साइन्स कसलाई भन्नुहुन्छ? साइन्स पश्चिमा टेक्नोलोजीलाई साइन्स नभन्नुहोस् पहिलो कुरा। जुन हरेक उनीहरूको सिद्धान्त आफै फेल हुन्छ, हरेक सिद्धान्त आफै फेल हुन्छ। जे थमसले तपाईँको 1907 मा तपाईँको नोबेल पुरस्कार पाए केमा थाहा छ? इलेक्ट्रोन इज अ पार्टिकल भनेर। उनका छोरा 30 वर्षपछि फेरि तपाईँको इलेक्ट्रोन इज अ वेभ भनेर पाए। तर कसरी हुन्छ? होइन कसरी हुन्छ त्यो कुरा? एउटा विषयमा एउटा मान्छेले नोबेल पुरस्कार पाउँछ। जुन इलेक्ट्रोन आँखालाई देख्न सकिँदैन, यो पश्चिमा कुरा गर्दैछु मैले, पश्चिमा सिद्धान्त उसको फिलोसफी। तर वर्नर हाइसेनबर्गले के भन्यो भने यो अनआइडेन्टिफाइड हो, यसको बारे भन्न सकिँदैन, यो माया हो, यो क्वान्टम हो, इन्भिजिबल हो। उनले पनि पाए र उनले के भन्यो भने मैले यो कुरा कसरी थाहा पाएँ भने पूर्वीय दर्शनसँग परिचित भएपछि मैले यो कुरा थाहा पाएको। वर्नर हाइसेनबर्ग जो क्वान्टम थ्योरीको विज्ञान हो। अर्को तपाईँलाई एउटा जानकारी गराउँ, यो भन्नु मैले जरुरी छ। तपाईँको एकजना वैज्ञानिक हुनुहुन्छ म्याक्स प्लाङ्क भन्ने, 1918 मा उनी नोबेल पुरस्कार पाए क्वान्टम थ्योरीमा। उहाँले पनि भन्नुभएछ मैले जब पूर्वीय दर्शनसँग परिचित भएँ तब मैले यो कुरा थाहा पाएँ। यी पश्चिमा जुन वेस्टर्न मेडिसिन छ नि, 1500 वर्षसम्म यिनीहरूलाई के मान्यता थियो भने लिभर इज पम्पिङ द ब्लड, लिभरले ब्लड फाल्छ भनेर। तर एउटा स्विस वैज्ञानिक जब पश्चिमा हाम्रो पूर्वीय दर्शनसँग परिचित भए उनले भने होइन, हार्ट इज पम्पिङ द ब्लड। एडिएचडी भन्ने एउटा बिमारी छ, यो सुन्नुहोस् यो कुरा। बच्चा चञ्चले हुँदाखेरि के भन्छ भने यो बिमारी हो भनेर एडिएचडी भनेर नामाकरण गरे। त्यो भनेको लियोन हाइसेनबर्ग हो। जब उनी मर्ने बेला भयो, क्यान्सर लागेर मर्ने बेला भयो, उनी गीता पढ्न थाले। पश्चाताप भयो उहाँलाई। पत्रकारलाई बोलाएर भने मैले लाखौँ होइन करोडौँ रुपियाँ मैले यो अन्तर्राष्ट्रिय औषधि कम्पनीसँग लिएर मैले ठुलो अपराध गरेको छु। त्यसको बावजुद पनि एडिएचडी बिमारी अहिले पनि त्यसको चिकित्सा हुन्छ, त्यो दबाई अहिले पनि खुवाइन्छ। अब तपाईँ के भन्ने? दत्त सरले भनेको कुरामा दुईवटा कुरामा मैले कम्प्लिमेन्ट गर्न खोजेको। एउटा त तपाईँको यो चाहिँ नेपालको जस्तो एसी जस्तो एकदम सार्वजनिक चासोको विषय होइन, जुन पेन्डामिकको कुरा आइरहेछ नि। यहाँ त पेन्डामिक किन घोषणा गरियो भन्ने कुरा, यो त अदालतमा गएर मुद्दै लाग्ने कुरो छ नि त, किन यति गैर कानुनी अपराधिक काम भएको छ। तपाईँको एसी रातारात तपाईँको चाहिँ मन्त्रीले बोलिरहेको छ, विद्यार्थीहरू चाहिँ सदरमुकाममा आएर चाहिँ डेडासेडा लिएर चाहिँ खानासाना पकाएर भोलिको जाँचको तयारी गरिरहेछन्। क्वेसनका गुन्टाहरू सेन्टरमा पुगेका छन्। अनि बिहान उठ्दा त उनीहरूलाई चाहिँ एसी चाहिँ पोस्टपोन भयो अथवा चाहिँ क्यान्सल भयो भन्ने कुरा आयो। त्यो गर्नुको पछाडि अब कमिङ ब्याक टु अथोराइज सिसिएमसी, जसले केन्द्रीय तहमा उप प्रधानमन्त्रीको संयोजकतामा बनाएको छ। सिसिएमसीले तपाईँको ग्रिन जोनबाट पहिला के गर्नुभएको छ, दिउँसो रेड जोन बनाउनु भएको छ। अनि त्यसपछि के त एसी जस्तो के भने परीक्षालाई उहाँले के अरे क्यान्सल गर्नुभएको छ। त्यो गर्दाखेरिको पछाडि तपाईँको कुनै वैज्ञानिक कारण अथवा केही तपाईँको विज्ञान चाहिँदैन, केही तथ्य चाहिँदैन। 2 जनादेखि 3 जना 5 दिन अगाडिको हिस्ट्री हेर्नुहोस्, 5 दिन पछाडिको हिस्ट्री हेर्नुहोस्, इन्फेक्सियस कतिजना छन् त? 2-3 जना भन्दा त बढी भएको थिएन त्यतिखेर, तपाईँलाई थाहा छ। बिगिन म भन्दैछु त 2-3 जना थिए त, त्यसको लागि त एकदमै बढ्छ भन्नलाई त 2 बाट 3, 3 बाट 6, 6 बाट गुणात्मक किसिमको केही न केही सङ्ख्या विषय देखिए पनि, दसैँ देखिए पनि केही देखिनु पर्ने हो कि होइन, त्यो आधार चाहिने हो कि होइन। आधार के गर्नुभयो उहाँहरूले? WHO को चाहिँ के अरे गाइडलाइनमा गर्ने भन्ने आधार बाहेक अरू केही पनि छैन। यहाँ विज्ञहरूको सल्लाह भएर गरेको भन्ने पनि केही छैन। अनि त्यो किन भयो त भन्दाखेरि पेन्डामिक द डे तपाईँले चाहिँ के त भन्दालाई ग्रिनबाट रेड बनाउनु भयो, पेन्डामिक भन्न पाउनुभयो, पेन्डामिक पाउनुभयो। अनि वर्ल्ड ब्याङ्कसँग मिलेर तपाईँको चाहिँ कोभिड परियोजना पास गर्न पाउनुभयो। मैले सरको कुरालाई कम्प्लिमेन्ट मात्र गरेको। त्यो परियोजना पास गराएर तपाईँको आज जुन 12-13 अरब खर्च भइसकेको छ भनेको छ, खरब जति रकम तपाईँको जम्मा गरेर राखेको छ, यसको एकपछि अर्को गरेर खर्च गर्ने जुन सिरिजमा उहाँहरू हुनुहुन्छ। अनि यो धन्दा, यो चलखेल अनि यो खालको तपाईँको के अरे ड्राइभिङ फोर्स भनौँ न भएको ठाउँमा अनि तपाईँ हामीले चाहिँ के त भन्दाखेरि विज्ञले बुझेर जानेर अनि बुझ पचाएर थुनिएर मर्ने कि तपाईँले चाहिँ आफूले जानेको कुरा सेयर गर्ने? तपाईँ शिक्षाविदले किन बोल्नुभयो भन्नु भने हो, त्यही भएर बोल्नु पर्यो। यो रियल भाइरस भनेको सरकार हो।